जति हुन्छ ल यहाँ त म लगभग यो राउन्ड देख्दा त म 10,000 देखि चाहिँ तल माथि चाहिँ होइन तल चाहिँ हुनुहुन्छ होला भन्ने म जान्दछु। हेर्नु मैले 5-6 हजार भन्दा छ तर अहिले यहाँ बढेको बढै हुनुहुन्छ र 10,000 पुगिसक्नु भयो। यहाँ हाम्रो यो श्रीमती भागवतको सभापतिले भन्नुहुँदैछ। तपाईलाई कस्तो लाग्दैछ यो देखेर? जस्तो हामीहरूको सुरुवातको दिन बाढ यस्तो पानी परेको त्यो देख्दा तपाईलाई कस्तो लाग्दैछ? अहिले कस्तो लाग्दैछ? हामी त पहिलेकै दिनदेखि पानी आए पनि जे आए पनि यो प्रकृतिको नियमलाई स्वीकार गर्दै हामीले आफ्नो कोसिस जारी राख्यौँ र आज हामी यो सफलतामा हामी आइपुगेका छौँ। म धेरै धेरै खुसी छु। र आगामी दिनहरुमा पनि तपाई के चाहनुहुन्छ? यस्तै रमाइलो होस्, हाम्रो गाउँमा सबैको यस्तै मिल होस्, सबैको एकसाथ होस् भन्न चाहनुहुन्छ? हजुर हजुर, यहाँ एकदम बिल्कुल चाहन्छु। हाम्रो यो एउटा हाम्रो संस्कृतिलाई जोगाउने यही एउटा मौका हो, एउटा अवसर हो र यस्तै भागवतहरू यस्तै अनुष्ठानहरू प्रत्येक गाउँ गाउँमा भइरहनु भन्ने म चाहन्छु। धन्यवाद छ हाम्रो गायत्री दाजुलाई। उहाँ एकदमै सामाजिकको सेवा गर्ने यानी समाजको सेवा गर्ने एकदमै माने समाजको प्रति उहाँले जान पनि दिन खोज्नुहुन्छ त्यस्तो एकजना दाजु हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हामीहरूको बिचमा यज्ञ बनाएको छ। यो हेर्नु त, यो फिल्डको बिचमा एउटा पेन्डेल बनेको छ है। यो पेन्डेल के होला त लु भन्नु त? जय माता दी। हाम्रो पेङ्ग्रीमा चलिरहेको श्रीमद देवी भागवत जुन हामीहरूको गत 19 मार्चदेखिबाट यो हाम्रो श्रीमद देवी भागवत चलिरहेको थियो र आज हामीहरूको यो भागवतको अन्तिम दिन हो। यानी आज 27 तारिक आज अन्तिम दिन हो। यो हामीहरूको फिल्डको बिचमा हामीहरूले यो एउटा पेन्डेल बनाउनको कारण चाहिँ यो कि आज हामीहरूको यहाँ 17 जना बटुकहरूको वर्तमान हुँदैछ है। जुन हामीहरूको जनेउ यज्ञोपवीत धारण हुन्छ त्यो यज्ञोपवीत धारणको आज कार्य चलिरहेको छ र आज जम्मै भक्तबिन्दहरू यसरी भिक्षा दिनको लागि आउनु भएको छ। तपाईले भिड हेर्न सक्नुहुन्छ, यताउति भिड हेर्नुहोस्। पेन्डेलको भित्र उस्तै भिड हुनुहुन्छ। म तपाईलाई पेन्डेलको भित्र देखाउँदै छु। पेन्डेलको भित्र तपाईहरुले भिड हेर्न सक्नुहुन्छ। कति भिड छ, हजार हजार भक्तबिन्द। आज अन्तिम दिन हो र पनि हजार हजार भक्तबिन्द यसरी आउनु भएको छ। गुरुजीले कथा श्रवण गराइराख्नु भएको छ सबैजनालाई र म तपाईहरुलाई फिल्ममा देखाउँछु। फिल्ममा पनि त्यस्तै भिड छ। यो फिल्ममा हेर्नुहोस् तपाईहरुले, यो फिल्ममा कति भिड छ लु हेर्नु त। हामीहरूको यो पेन्डेलको भित्र भिक्षा दिने जग्गा हुँदैन, ठाउँ हुँदैन, सानो हुन्छ भनेर यसरी फिल्ममा सजाएको छ। दोकानमा हेर्नुहोस् त्यस्तै भिड छ। भित्र हामीहरूको जहाँ महाप्रसाद बनिरहेको छ त्यहाँ त्यस्तै भिड छ। यो फिल्ममा हेर्नुहोस्, फिल्ममा यस्तै भिड छ। सबै भक्तबिन्द बस आफ्नो भिक्षा दिनको लागि इन्तजार गरेर बस्नुहुन्छ कि कतिखेर भिक्षा हामीले दिन पाउँछौँ भनेर यसरी हजार हजार भक्तबिन्द यसरी आउनु भएको छ। हेर्नुहोस् भाउजूहरू सबैजना भिक्षाको लागि प्रतीक्षा गरिराख्नु भएको छ। यसरी टाढा टाढादेखिबाट यसरी भाउजूहरू आउनु भएको छ, सबैजना प्रतीक्षा गरिराख्नु भएको छ। हेर्नुहोस् पोते दाजुहरूको दोकानमा त्यस्तै भिड छ। यहाँ दाजुहरू सबैजना परपरदेखिबाट यसरी बस्तामा चामल लिएर 17 जना बटुक, एकजना दुईजना होइन है, 17 जना बटुक यसरी आएका छन्। म भाइलाई बटुक देखाउनलाई अनुरोध गर्दैछु। भाइ एकबार बटुक देखाइदेऊ। यहाँ हेर्नुहोस् बटुकहरूलाई गुरुजीहरूले मन्त्र सुनाइसक्नु भएको छ। सबैजनाले हेर्नु 17 जना, एकजना दुईजना होइन, 17 जना भाइहरू यसरी यहाँ आएका छन् आज जनेउ धारण गर्नको लागि र उहाँहरूको जनेउ धारण भइसकेको छ। अब बस भिक्षाको इन्तजार छ उहाँहरूलाई। अलिकति कथामा विलम्ब भइरहेको छ र हामी अहिले पर्खिरहेका छौँ। यस्तै होमहरू पनि भइरहेको छ। सबै टाढा टाढादेखिबाट भक्तबिन्द आइराख्नु भएको छ। हेर्नुहोस् भक्तबिन्दको सङ्गम हेर्नुहोस्। आज अन्तिम दिन लगभग यहाँ 5,000 भन्दा कम भक्तबिन्द हुनुहुन्न, 5,000 भन्दा बेसी हुनुहुन्छ। तपाईहरुले फिल्ममा हेर्नुहोस्, जम्मै फिल्ममा हेर्नुहोस्, भिड हेर्नुहोस्। तपाईले भिड हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कति भिड छ यहाँ भक्तबिन्दको। हेर्नुहोस् तपाईँ यहाँ हेर्नुहोस् भक्तबिन्दको भिड हेर्नुहोस्। यहाँ म तपाईँ सिधै लाँदैछु महाप्रसाद भण्डार, जहाँ हामीहरूको महाप्रसाद भण्डार छ त्यहाँ म तपाईलाई देखाउँदैछु। भाइ देखाइदेऊ महाप्रसाद भण्डार। यहाँ भिड हेर्नु, भित्र कस्तो भिड छ यहाँ तपाईहरुलाई देखाउँदैछु। हेर्नु भिड हेर्नुहोस्, भिड हेर्नुहोस्। यहाँ हेर्नुहोस् अझै भिड हुन्छ। अहिले त बस भिक्षा दिएर मात्रै सबैजना प्रसाद ग्रहण गर्ने भनेर बसिराख्नु हुन्छ। त्यही पनि यहाँ भिड हेर्नुहोस् कस्तो भिड छ। यहाँ ठाउँ नभएर सिधै पत्थरमा लाँदैछु तपाईलाई। पत्थरमा हेर्नुहोस्, तपाईहरुले पत्थरमा खदैछु र अन्यथा लिनु। यहाँ कुनै जाति भेद सानो ठुलो केही पनि छैन, सबैलाई एक बराबर खुवाइएको छ। भित्र ठाउँ हामीहरूको अलिकति साँगुरो भयो आजको लागि। अरू दिन त आँटिराख्नु हुन्छ। आजको दिन धेरै भक्तबिन्द, सधैँ त हामीहरूको 4,000 हुन्थ्यो भने आज 6-7 हजार भक्तबिन्द आउनु भएको छ। हेर्नुहोस् पत्थरमा, हेर्नुहोस् पत्थरमा बसेर यसरी हामीहरूले बढिया राम्रो लाग्दैछ, एकदम रमाइलो लाग्दैछ। यसमा अन्यथा नलिनु है तपाईँले। पत्थरमा खुवाउँदैछ भने केही छैन, भागवत हो, भगवानको प्रसाद हो, जहाँ बसेर खाए पनि हुन्छ। हेर्नुहोस् पुरीहरू पाएको छ। ल म तपाईँलाई सिधै देखाउँदैछु भिक्षा दिएको जय माता दी। हेर्नुहोस् भिक्षा दिनको लागि भक्तबिन्दको भिड हेर्नुहोस् कति हुनुहुन्छ।
आजसम्म मैले यति भिड देखेको थिइनँ। हेर्नुहोस्, हजार हजार लगभग यहाँ 5000बाट लिएर 6000सम्म यसरी भक्तबिन्द हुनुहुन्छ होला यसरी भिक्षा दिनको लागि। तपाईहरुले लाइन हेर्नुहोस् कति लामो लाइन छ। म तपाईहरुलाई देखाउँदैछु लाइन हेर्नुहोस्। आजसम्म मैले यति भिड देखेको थिइनँ र जुन आज हामीहरूको प्याङ्ग्री 2 नम्बर टोकतर चलिरहेको 2 नम्बर टोकतरमा चलिरहेको श्रीमद् देवी भागवतमा जुन भक्तबिन्दको यस्तो भिड छ, यस्तो संगम छ। हेर्नुहोस्, आज अन्तिम दिन हो। आज 27 तारिक 19 मार्चबाट यो चलिरहेको थियो र आज 27 तारिक हो। आज 27 तारिक यसरी 17 जना बटुकको यहाँ आज व्रतबन्ध कार्य भएर यसरी भिक्षा चलिरहेछ, भिक्षाको कार्यहरू चलिरहेछ। हेर्नुहोस् भक्तबिन्दको भिड हेर्नुहोस्। लु हेर्नुहोस् कति लामो तार छ। हेर्नुहोस् तपाईले एक राउन्ड घुर्नलाई लगभग यहाँ 20 बाट पल्लेर 25 मिनट लाग्छ बटुक भाइहरुलाई यसरी भिक्षा थाप्दै। हेर्नुहोस् भिड हेर्नुहोस्। लु हेर्नुहोस् यति भिड मैले देखेको थिइनँ आजसम्म। हेर्नुहोस् विशाल भाइ लगभग यहाँ कति 5-6 हजार छन् है भक्तबिन्द यसरी भिक्षित दिने? थोरै छैन नि, माने 5-6 हजारबाट बेसी छन्। हेर्नुहोस् 5-6 हजारबाट यति धेरै मान्छे हेर्नु जहाँ देख्नुहुन्छ भिडै छन्, खुट्टा राख्ने ठाउँ छैन। त्यो चारातिर भएर भिक्षा माग्ने हेर्दै केटाहरूले तत पाएको छैनन्, भिड यस्तो भइरहेछ। माने 5-6 हजारबाट बेसी छ। हेर्नुहोस् विशाल भाइले भने यहाँ 5-6 हजारबाट बेसी यसरी भिक्षा दिनलाई आउनु भएको छ भिक्षुक। हेर्नुहोस् भिड हेर्नुहोस् यहाँ हेर्नुहोस्। तपाईलाई म देखाउँदै एकदम छेउछेउमा गरेर देखाउँदैछु। हेर्नुहोस् कहाँ कहाँदेखिबाट आउनुहुन्छ, फिलाबारी, डिगबोई, तिनसुकिया, जागुन, मार्गेटा, लेखापानी कहाँदेखिबाट आउनु भएको छैन। 5-6 हजारबाट बेसी हुनुहुन्छ यहाँ। हेर्नुहोस् हेर्नुहोस् यो पेन्डेल हेर्नुहोस् यति भव्य हामीहरूको पेन्डेल भित्र नआटकले गर्दाखेरि हामीहरूले बाहिर फिल्डमा यस्तो गर्नु परेको भिक्षा दिनको लागि। त्यही पनि हेर्नुहोस् भिड कति लामो छ। हेर्नुहोस् हामीहरूको बिचमा पनि हुनुहुन्छ, हामीहरूको बिचमा आइपुग्नु भएको छ हाम्रो ध्रुव दाजु जी लाइभ आसाम च्यानलका दाजु हुनुहुन्छ। यहाँले एकदम राम्रो राम्रो भिडियो बनाउनुहुन्छ दाजु। यहाँ लगभग कति भक्तबिन्द होला तपाईको अनुमान? मेरो नजरले हेर्दाखेरि 5-6 हजार जति भिड लागेछ। बहुत राम्रो लाग्छ भक्तहरूलाई देखेर। यहाँ आएर पनि म बहुत खुसी छु। आज 3 दिन भयो म आएर बसेको छु यहाँ। बहुत खुसी लागेको छ यहाँ भागवत सुनेर, देवी भागवत बहुत मलाई राम्रो लाग्छ। तपाईको च्यानलको नाम के हो? सबैजनाले एकबार भनिदिनुहोस्, सबैले जान्नुहोस्। मेरो च्यानलको नाम हो जी लाइभ आसाम। मेरो पेजमा जानुहोस्, ध्रुव छेत्री मार्नुहोस्। मेरो पेजमा गएर तपाईँले भेट्न सक्नुहुन्छ। जी लाइभ आसाम हो मेरो च्यानलको नाम। धन्यवाद छ दाजुलाई। उहाँले पनि भन्नुहुन्छ, उहाँ एकजना रिपोर्टर हुनुहुन्छ जी लाइभ आसाम च्यानलका। उहाँले पनि भन्नु 5-6 हजारबाट बेसी यहाँ भक्तबिन्द यसरी आज भिक्षा दिन आउनु भएको छ भनेर। हेर्नुहोस् भिड हेर्नुहोस् तपाईहरुले। म एक राउन्ड पुरै तपाईहरुलाई घुरेर देखाउँदैछु। हेर्नुहोस् ल हामीहरूको यहाँ आज सन्ध्याकालीनमा लक्ष्यवर्तीका पनि हुनेछ। लक्ष्यवर्तीमा पनि यति नै भक्तबिन्दहरूको भिड हुन्छ, जमघट हुन्छ भन्ने हामी एउटा आशा राख्दछौँ र हुन्छ पनि। किनभने हामीहरूको यो जलेश्वरी दुर्गा मण्डप भनेको ठाउँ बहुतै आहल बहल छ। 2 नम्बर टोकथरको बहुतै फराकिलो जग्गा छ। हेर्नुहोस् यति साह्रो भिड चाहिँ मैले आजसम्म व्रतबन्धमा कहीँ पनि देखेको थिएन। धेरै व्रतबन्धमा म गएँ तर आज चाहिँ मैले यहाँ यस्तै 5-6 हजार यस्तै भिड देख्दाखेरि मलाई नि अचम्म लाग्दैछ है। हेर्नुहोस् म तपाईहरुलाई एकबार भिडको परिक्रमा गराउँदैछु। एकदमै छेउबाट लगेर म तपाईलाई पुरै एक राउन्ड मराउनेछु। कति समय लाग्छ म जान्दिनँ। भिडियो अलिकति लामो भयो भने हजुरहरूले स्किप नगरी हेर्दिनु होला किनभने धेरै ठुलो लाइन छ। हेर्नुहोस् धेरै ठुलो लाइनले गर्दाखेरि यहाँ अप्ठ्यारो भइरहेको छ। हेर्नुहोस् तपाईलाई एकदम सबैजनाको अनुहार देखाउँदैछु। को भिक्षा दिन आउनुभएको छ सबैजनाले एक लाइनबाट। हेर्नुहोस् सबैले जय माता दी भन्न छोड्नु हुँदैन। उहाँहरूले भिक्षा दिँदै भन्नुहुन्छ तपाईले जय माता दी है। हेर्नुहोस् एक लाइनबाट हेर्नुहोस् भिड हेर्नुहोस्। म एकदम छेउबाट तपाईहरुलाई पुरै एक राउन्ड देखाउने छु। एक फन्का घुराएर देखाउने छु। सबैले जय माता दी भन्नुहोस्। जय माता। एकदम टाढा टाढादेखिबाट सबैजना आउनुहोस्। जय माता दी सबैको मुखमा आउनुपर्छ। हेर्नुहोस् म पुरै एक राउन्ड तपाईहरुलाई घुराएर देखाउँदै। भिड हेर्नुहोस् यहाँ हेर्नुहोस् कहाँ कहाँदेखिबाट यहाँ आउनु भएको छ। लगभग यहाँ 5-6 हजार अहिले म भन्दैछु झन् बढ्नु हुँदैछ। यसरी हाम्रो यहाँ भिक्षा दिनको लागि 5-6 हजारबाट बेसी नहुन्छ। भिड सबैजना यसरी बढिराख्नु भएको छ हाम्रो भक्तबिन्दहरू बटुकहरूलाई भिक्षा दिनको लागि। हेर्नुहोस् तपाईहरुले हेर्दै जानुहोस् सबैको अनुहार जानुहोस्। यहाँहरू आउनु भएको छ दिग्बैदेखिबाट है। जय माता दी जय माता दी जय माता दी। मलाई पनि लगाइदिनु होला। जय माता दी जय माता दी। हेर्नुहोस् सबैको अनुहार हेर्नुहोस्। तपाईँले कसले चिन्नुहुन्छ नि तपाईँहरूले कमेन्ट गरेर भन्नु है कसको अनुहार यहाँ चिन्नुहुन्छ। जय माता दी जय माता दी। अहिले आएर फेरि लगाउँछु म। हेर्नुहोस् कुन कुन अनुहार चिन्नुहुन्छ। यहाँ फिलाबारी, जागुन, तिनसुकिया, मार्गेटा एकदम टाढा टाढादेखिबाट आउनुभएको छ। लिदु लेखाबारीबाट सबैजना यसरी भिक्षा दिनको लागि बटुकहरूलाई एकदम म एक राउन्ड घुराउँदैछु है। तपाईँहरूलाई हेर्नुहोस् भिडियो लामो हुन्छ। तपाईँहरूले भिडियोलाई लामो भनेर अन्यथा नलिनु होला।
किनभने अब सबैको अनुहार देखाउनै परेको हुन्छ को आउनुभयो भनेर। हेर्नुहोस् बल्ल म आधी परिक्रमा गरेको सकेको छु। यहाँहरू पनि आउनुभएको छ पट्टी लाइन दुलियाजनदेखिबाट। जय माता दी। हेर्नुहोस् जय माता दी, जय माता दी। हेर्नुहोस् हेर्दै जानुहोस् यसो तल चामल सबैको अनुहार तपाईँहरूले हेर्दै जानुहोस् कहाँ कहाँदेखिबाट आउनु भन्नु होला है हामी चिन्छौँ भनेर। हेर्नुहोस् यहाँ हेर्नुहोस् एकदम टाढादेखिबाट। हेर्नुहोस् जय माता दी, जय माता दी भन्नुपर्छ है। जय माता दी। हेर्नुहोस् हेर्दै जानु। हेर्नु भिक्षा केटाहरू भिक्षा मागिरहेछन्। हेर्नुहोस् यहाँ हेर्नुहोस् लाइन हेर्नुहोस् कहाँसम्म छ लाइन। हेर्नु कति लामो लाइन छ हेर्नुहोस् तपाईँले एकदम गोलो गरिरहेछ गोलो पारेको छ त्यही पनि लाइन हेर्नुहोस्। जय माता दी, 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 जय माता दी।